अस्ति मलाई मिचुङले त्यो बस्ती स्विमिङ पुलमा 500 रुपियाँ दिदी सिकाएको चाहिँ मैले पानीमै फ्याले नमस्ते वेलकम ब्याक टु माई च्यानल तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है अन्त आज चाहिँ हामी चाहिँ यता स्विमिङ पुल जान आँटेको कति दिन बाद भनौँ न किनकि सिक्किममा चाहिँ अस्तिदेखिको पानी परेको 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 थियो होइन त्यही भएर चाहिँ बाटोहरू पनि बिग्रेको थियो अन्त कहीँ जानु पाएको पनि थिएन स्विमिङ पुलहरू पनि के भन्छ जानु पाएको थिएन अब पानी झरीमा हिँड्नु पनि त भएन भनेर अन्त फाइनली अहिले चाहिँ मजाले घाम लागेको छ आज चाहिँ आज दिन दामी भएको छ त्यही भएर चाहिँ म भाउजू प्रिया र पुक्कु चाहिँ चारजना चाहिँ स्विमिङ पुल जाँदैछ जो जोले पुऱ्याइदिनुहुन्छ है अन्त अब चाहिँ रेडीहरू पनि भइसक्यो अब चाहिँ हिँड्ने प्रिया चाहिँ यहाँ क्रिम लाउँदैछ हेलो भन्दैन लजावती छ जस्तै लजाउँछौ अन्त हामी दादा चाहिँ यता यहाँ भिडियो अपलोड गर्नुहुँदैछ यस भर्खरै अपलोड भइसकेको छ हेर्नु भएको छ नि हेर्नु होला जी स्क्वाड यो भिडियो त ढिलो आउँछ मेरो कतिजनाले भन्नुहुँदै थियो के भन्छ 50K सेलिब्रेट गरिसकेर त रायल त पुरा हराइगयो त के भन्छ भ्लगहरू पनि के भन्छ हालेको छैन भन्दैछ ढिलो हालेको छ भन्दैछ त्यस्तै भइहाल्यो अब अलिकति बिजी नै छु है यताउता कता कलेजहरूले गर्दाखेरि होइन अब अलिकति ट्राई गर्छु अब के भन्छ बेसी जस्तो भिडियो छिटो छिटो ल्याउनुको लागि सो माइन्ड नगर्नुहोस् होला नरिसाउनुहोस् होला है घाम हेर्नुहोस् न कस्तो चरक्क लागिरहेको छ आज के गर्दैछौ यहाँ हेर्नु न अबे कहाँ जाने कसले कुट्यो पाल्दैन दाले कुट्यो अरे पाल्दैन दाको धुलाई गर्नुपर्छ अब चाहिँ हामी स्विमिङ झन् लागेको पुकुला कस्तो देखिरहेछ कमेन्ट गर्नुहोस् होला रायलाई पनि कस्तो देखिरहेछ कमेन्ट गर्नुहोस् होला दिस इज द सेतो सेतो फिला अन्त मेरो बुढालाई पनि कस्तो देखिरहेछ कमेन्ट गर्नुहोस् होला भुत्लाइसरीको फिलामा त्यही त मेरो पोस्ट अफिस अलिकति खुला भएछ फिन्चे लाउनु पर्ने छ जो जसलाई पर्खिरहेको छ गाडी आउँदैछ नि त त्यही भएर चाहिँ अहिलेदेखि पर्खेको होइन भाउजू यहाँ हाम्रो अन्त अर्को भाउजू पनि जानुहुन्छ नि त भाउजूको भाउजू अन्त यता प्रिया र नानी छ अन्त विपुल घाम चाहिँ हेर्नु त स्विमिङ पुल जाने दिनै भइरहेको छ नि आज त बाई बाई पुको हामी कहाँ गएको आमा हेर्नु कस्तो क्युट देखिरहेको छ ए हेलो काजल भाउजूले काजल लगाएन रहेछ दाजु अन्त हेलो हेलो गरम भयो क्या मजाले घाम लागिरहेको छ आज हाम्रो रोकिरहेको छ यहाँ उयो किन्नु कोकहरू अन्त के भन्छ के भन्थ्यो अन्त हिँडेको चाहिँ आधी घन्टा चाहिँ भयो होला है हामी है प्रिया सो मच हट कति गरम छ आमामा अन्त अब अझै आधी घन्टा भनौँ अलिकति बेसी लाग्छ होला हौ अब त्यत्रो खाइरहेको छौ त अब चकलेट पनि खायो कुन चाहिँ जो दिनु गइहाल्नु भयो जो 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 गरमले चाहिँ पाक्नु आँट्यो लाउनुपर्छ यो लगाएन भने त भित्र बस्नु दिनु हुँदैन है भर्खरै त पुगिसकेको छ हो अन्त हातमा ब्यान्ड पनि लगाइसकेको छ यहाँ सुन्दर रिजोर्टको गरम चाहिँ हेभी छ ठिकै भयो स्विमिङ पुलमा पस्ने खालको दिनै सबै हुन्छ त्यो हुन्छ हुन्छ त छानिसकेको छ मैले छाने नफटाउनुहोस् है भरे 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 काटिदिन्छु ल सफा पनि छ है अरू जग्गा भन्दाखेरि यो सफा छ हौ यहाँ चाहिँ अलिक मजा लाग्छ तर अलिक टाढो हाम्रो घरदेखि टाढो छ र मात्रै बेसी नआएको तर यो चाहिँ बेस्ट अब हुन्छ नि सिक्किममा चाहिँ के होइन हौ सटक सुटुक दुईजना आइदिएको है छोरी त अस्ति अस्ति बस्तीमा
छातीदेखिको मुनिको पानी छ भने चाहिँ खेल्नु आँखा आउँदो रहेछ डाइ भान्नु छातीदेखि माथि पानी छ भने चाहिँ अह आउँदैन रहेछ त्यही कारण आँखा हेर्दा त काली माता जस्तो भइसकेछ ओइ आँखा त ओइ आँखा त मेरो पनि मैले पनि मस्करा लु हामी यताबाट खेल्छौँ है देखाउँछु ल एकछिनबाटदेखि चाहिँ फेरि यहाँ आयो पडा पडा गहिरो रहेछ भनेर अनि यहाँ खेल्दैछ यसरी मजा आयो केटाकेटी गर्दैछ नि त तर कसरी भाइ पक्रिँदैछु यसरी पक्रिँदैन म चाहिँ यहाँ डुब्ला डुब्ला भए
यो भाइलाई बच्चा मागेँ मैले. यो भाइ त मात्र बदमास रहेछ. यिनीहरू यो तिनजना केटा छ नि, यो माथि बसेको भाइ रायले सिक्दैछ. तर रायल चाहिँ पनि नहो पाएका फुकुन कस्तो गरेको हेरे माइजीलाई देखाइदेऊ न मम्मीलाई. माइजी चाहिँ हेर्नुहोस् है अर्जुन दा, तपाईँको छोरी यहाँ एक्लै खेल्ने भइसक्यो है. ल राजु दाको पनि छोरा हेर्नुहोस् है. मलाई हेर्नुहोस्, म यहाँ आँटाएको छैन. मलाई यहाँ आँटाएको छैन. कसलाई देखाउनु तर यो भाइहरू पुरा रक्सी गनाउँदै रहेछ. हेर्नुहोस् तपाईँको छोराहरू यहाँ स्विमिङ पुलमा नै रक्सी खान्छ. हामी खाँदैन त्यस्तो, हामी स्कुल पढ्नेहरू रक्सी स्विमिङ त हुँदैन. बिचरा यो भाइ चाहिँ अघिदेखि हामी साएर बोलेको बोलेछ. बिचरा भेरी सपोर्टिभ पर्सन्सहरू छ. त सरम हुन्छ हो, यहाँ ठुलोमा खेल्नु आउनु, नानीकोमा खेलेको छ. र मलाई चाहिँ कहिले पनि स्विमिङ चाहिँ नआउने रहेछ. कति ट्राई गर्दा पनि भएन, डर पो लाग्दो रहेछ, डुब्छ जस्तो लाग्छ नि त. यसरी बस्नु मात्रै हो म चाहिँ. अब मैले के भनिपठाएँ कि भने हेऱ्यो भने अनि जस्ट चुपिङ ल भन् यहाँ पठाएँ कि ल भन्दिनँ है. खेलिसकेर चाहिँ मैले त होइन, म त डुबेँ मात्रै, तर भए पनि बत्तखहरू जस्तै डुबेर बसेको हामी दुईजना चाहिँ है. ठिकै छ, यसमा पनि खुसी छ हामी. अन्त खाजा खाने भनेर चाहिँ अन्त हुन्छ हुन्छ. कुकुरलाई त मम्मीले खुवाइदिन्छ है, आफै खान्छ ल, आफै खान्छ. एकछिन पर्ख पर्ख. हुन्छ हुन्छ, बेसी नानी सिकाउँछु. भोक त लागेको रहेछ नि यसलाई, भोक लाग्यो भन्थ्यो नि. ए दामी दामी दामी, तिनजनालाई भोक लागेको छ. के भयो मिठो मिठो बच्चा मिठो मिठो राईले अघि के अरे अगाडि के अरे मलाई पनि नानीको आमा हुँदैछ आउँदो रहेछ है भाउजू भन्दै थियो. कति गुड कल भएको छ कुकु त आजकल. सिको बाबु मम खाइदिनु त्यस्तो हुन्छ ल. कल देखाउ बहिनी, मलाई पुरा डर लाग्दैछ तर फेरि पछि. ए कस्तो रहेछ अलिअलि सक्दैछ अलिअलि बिहा पुऱ्याउनु बिहा पक्रिनु ल. हुन्छ अरे पक्रेको पक्रेको सबैलाई छिरायो. हजुर मलाई पक्रि म खेल्दिनँ त्यस्तो कहाँ लगेको. अबि लग्यो हेर्नु न त्यति भएको ट्युब पनि कस्तो रहेछ हौ. कसले लग्यो लग्यो यहाँ मेरो ग्याङलाई बोलाउँ. फर्काउँदै गयो
Yeah, my name is a group banana. What's the name? Group banana. What's group banana? Loud by the group banana. Ah, I'm going to go to the house. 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 I'm going to go to the I'm not going to be able to do it. I got for Kiko, wrapped even Costurago by Sako, Costurago by Sako, sad but not Sako. I abo a gontar, but Mamma got pizza. So as you lock on me at the end, go to on top of the Costa like a comment on the Solana, like, comment, share, subscribe, and love business. Next block.